कैलालीका निर्माण व्यवसायहरूले आफू टेन्डर हत्याउन भवन निर्माणको ठेक्का सम्बन्धी आह्वान गरेको टेन्डरमा राखिएको प्रावधान हटाउन अनावश्यक दबाब दिन थालेको आरोप लागेको छ। सार्वजनिक खरिद नियमावलीमा रहेको व्यवस्था र देशका अन्य ठाउँमा भएको अभ्यास अनुसार ठेक्का प्रक्रियामा सहभागी हुने निर्माण व्यवसायीले 10 वर्षमा 62 करोड लागतका 2 आरसिसी भवन निर्माण गरेको सर्टिफिकेट पेश गर्नुपर्ने प्रावधान राखिएको मेडिकल कलेजको भनाइ छ। तर व्यवसायीहरूले मेडिकल कलेजले मुख व्यक्तिलाई ठेक्का पार्न त्यो प्रावधान राखिएको आरोप लगाइरहेका छन्। निर्माण व्यवसाय संघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय: जोभन्दा अगाडि उसले एउटा राख्यो होइन, अहिले यो बिल्डिङमा मात्रै कसै एउटा व्यक्तिलाई दिनका निमित्त उसले इन्डिभिजुअल 2 हो कि त उहाँले हामीले पहिला गरेको अवैधानिक हो, हामीले गल्ती गर्यौँ भन्नु पर्यो होइन। सो प्रावधान संशोधन गर्न माग गर्दै निर्माण व्यवसायीहरूले गेटा मेडिकल कलेजलाई लिखित रूपमै माग पत्र पेश पनि गरिसकेका छन्। गेटा मेडिकल कलेजले 2080 सालभित्र अस्पताल सञ्चालन र पठन पाठन लगायतका काम सुरु गर्नुपर्ने बाध्यात्मक अवस्थाका बीच छिटो छरितो र गुणस्तरीय काम गर्न तथा अन्य ठाउँको अभ्यास हेरेरै त्यो प्रावधान राखिएकाले विवाद गरिहाल्नुपर्ने अवस्था नरहेको जनाएको छ। गेटा मेडिकल कलेजका इन्जिनियर पवन रावल: छिटो छरितो प्रक्रिया, अब अलिकता क्वालिटी आओस्, भोलि राम्रो बिडर आओस्, धेरै एक्सटेन्सन गर्नु नपरोस्, प्रोजेक्टहरू लिङ्गरिङ नहोस् भन्ने हिसाबले अलिकता राम्रो क्वालिफाइड बिडर सेलेक्सन प्रक्रियालाई मध्यनजर गरेर र अन्य ठाउँमा पनि यो प्र्याक्टिस भइरहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि 2 करोड भन्दा बढी लागतका ठेक्काको हकमा सम्बन्धित निकायलाई 2 सर्टिफिकेट माग गर्ने शर्त राख्न पाउने व्यवस्था रहेको बताउँदै अनावश्यक दबाब दिन नहुने बताएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक राजेश थापा: सार्वजनिक निकायले आफूलाई आवश्यक पर्ने योग्यता आफूले तोक्न सक्छ। अहिले मेन समस्या के छ भने ठेक्काले नै काम नगर्ने छोड्ने, यो कारणले गर्दा अहिले राम्रो ठेकेदार आओस् भन्ने हिसाबले प्राय सबै जसो त्यो राख्ने प्रचलन छ, राख्छन् पनि, कानले पनि आफूलाई चाहिने शर्त चाहिँ तोक्न सक्ने व्यवस्था गरेको। मेडिकल कलेजको भनाइमा निर्माण व्यवसायहरूबाट अहिले ठुलो खालको विवाद सिर्जना भइसकेको छैन, तर यही कुरालाई टेकेर विवादित बनाउन खोजे तीव्र गतिमा चलिरहेको काम समेत प्रभावित हुन सक्छ। फेरि मेडिकल कलेजका इन्जिनियर रावल: यो विवाद चाहिँ होइन, विवाद भयो भने चाहिँ अभियसली अहिलेसम्म राम्रो छवि बनाएर यत्रो कन्स्ट्रक्सन भइरहेको ठाउँमा के भयो भन्ने कुरा मान्छेलाई, सामान्य आम मान्छेहरूलाई पर्न सक्छ। त्यो सबैले एकदम पोजिटिभ सहयोग गरेको हिसाबले नै प्रोजेक्ट यहाँसम्म आइपुग्यो हो। अब विवाद भयो बनाइयो भने त अब प्रोजेक्ट ह्याम्पर हुन्छ नि। हेर्नु, अहिले निर्मित संरचनामा 4 अर्ब बजेट खर्च गरिसकेको मेडिकल कलेजले 6 अर्ब बढीको काम गर्न अझै बाँकी रहेको जनाएको छ। कलेजले भवन बाहेकका अन्य संरचनाका लागि समेत ठेक्का आह्वान गर्ने तयारी थालेको छ। दिनेश FM 93.8 MHz का लागि जनक विष्ट, गेटा, कैलाली।